गुड इभिनिङ। हाम्रो बेलुकाको खाना चाहिँ हामीले तयारी गरिसकेको छौँ। यहाँ खाना छ, फिङ छ, आलु र चानाको रस, भुटेको खोर्सानी, अन्डा अन्त काँक्रा छ। हुन्छ, हामी सुरु गऱ्यौँ है। एकदमै सिम्पल खाना खान्छौँ हामी। करेला चाहिँ, करेलाको यसलाई चाहिँ पिस पिस बनाएर स्टिम गरेर 2 मिनट या 3 मिनट नुन हालेर तातो पानीमा हाल्दा पनि हुन्छ, मकटुमा स्टिम मोमो जस्तो गर्दा पनि हुन्छ। त्यहाँबाट त्यसलाई चाहिँ बेसनमा चाहिँ नुन हालेर चाहिँ रोस्ट गरेर खाँदा करेला मिठो हुन्छ, तितो एकदमै छैन। टेस्ट गर्नुहोस् है तपाईँ। ब्लडको लागि राम्रो पनि हो, प्रेसरको लागि करेला चाहिँ। मिठो लाग्यो, अलिक राम्रो। तपाईँले मलाई बेसन चाहिँ फुक्कै खायो क्या हो भन्थ्यो होइन, हो त्यस्तो बनाएको मैले। यही बेसन अलिक बेसी भयो, अलिक यस्तै गर्नुपर्छ। गाइस, उहाँ चाहिँ यस्तै हुनुहुन्छ है, अलिकति कम्प्लेन गर्छ मैले जहिले पनि, त्यस्तै उहाँको बानी नै। तर त्यो कम्प्लेनले कहिलेकाहीँ मलाई सुधार पनि ल्याउँछ। रातो बनाने अलिक सेतो सेतो बनाउनु नि भन्छ हो, सेतो बनाने रातो रातो बनाउनु पर्थ्यो नि भन्छ। हालिदियो त्यो हुन्छ होला हौ। बढ्दो उमेरमा चाहिँ भात पुरा रुच्छ है, हामी चाहिँ बढ्दो उमेरको है। सब्जी साथीहरू, मैले फेरि हात धोएको है।
बेसी भयो मलाई बढ्दो उमेरमा खाना बेसी खानु सक्दैन रहेछ सक्नुपर्छ